स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरपः शान्तिरोखदयः शान्तिः। दोस्रो दीक्षान्त समारोहका अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सभासदज्यू लगायत महानुभावहरूलाई राष्ट्रिय गायनमा उठिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विश्वविद्यालयका सहकुलपतिज्यू, म सर्वप्रथम त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन चाहन्छु, वाचन गर्न चाहन्छु। श्रीमान उपकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय सुर्खेत नेपाल, विषय दोस्रो दीक्षान्त समारोह सम्बन्धमा। उपरोक्त सम्बन्धमा मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोह मिति 79/1/6 गते मङ्गलबारको दिन तय भएकोमा विशेष कारणवश सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यू उपस्थित हुन नसक्ने अवस्था भएकाले विश्वविद्यालयका सहकुलपति तथा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले दोस्रो दीक्षान्त समारोहको अध्यक्षता गर्न स्वीकृति प्रदान गर्नुभएको बेहोरा निर्देशानुसार अनुरोध गर्छु भन्ने बेहोराको पत्र उपसचिव जनकराज भट्टज्यूबाट प्राप्त भएको छ। तसर्थ पत्रअनुसार विश्वविद्यालयको 12औं सभाको अध्यक्षता समेत गरिसक्नुभएका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति देवेन्द्र पौडेलज्यूलाई म माननीय सहकुलपति एवं समारोहका अध्यक्षज्यू दीक्षान्त समारोह आरम्भ गर्न अनुमतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमान उपकुलपतिज्यू, यस दीक्षान्त समारोहमा स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। सन्तुलित क्षेत्रीय विकासको तत्कालीन राष्ट्रिय नीति र समयको माग अनुसार देशमा बहु विश्वविद्यालयको स्थापना र विकास गर्ने लक्ष्य बमोजिम 2010 सालमा स्थापित यस मध्यपश्चिम विश्वविद्यालयको प्रमुख उद्देश्य सर्वसुलभ गुणस्तरीय र व्यावहारिक उच्च शिक्षाको पहुँचमा योगदान पुर्याउनु हो। यसका लागि कर्णाली प्रदेशको समग्र आर्थिक सामाजिक अवस्थालाई मध्यनजर गर्दै विश्वविद्यालय निरन्तर रूपमा आर्थिक मितव्ययताका साथ नीति निर्माण तथा सुधार, पाठ्यक्रम विकास तथा पुनर्संरचना, शिक्षण सिकाइ र मूल्याङ्कन पद्धतिको समय सापेक्ष विकास तथा परिमार्जन, भौतिक पूर्वाधार निर्माण र व्यवस्थापन, शैक्षिक तथा प्रशासनिक जनशक्ति, प्रयोगशाला तथा शैक्षिक सामग्री र प्रविधि विकास निर्माण, शैक्षिक सूचना प्रणालीको व्यवस्थापन तथा विकासका साथै समग्र विश्वविद्यालयको व्यवस्थापन तथा सञ्चालनमा नवीन सूचना प्रणाली प्रविधिको विकास गरी सन् 2022 भित्रै पूर्ण रूपमा सूचना प्रविधि युक्त प्रणालीमा आधारित विश्व परिवेशमा एउटा उत्कृष्ट पहिचान सहितको उच्च शैक्षिक संस्थाको विकास रूपमा विकास गर्ने लक्ष्य अनुसार हाल यस विश्वविद्यालयको पुनर्संरचना र प्रविधिको विकासको कार्य तदारुकताका साथ अघि बढिरहेको जानकारी गराउन पाउँदा गर्व महसुस गर्दछु। यस विश्वविद्यालयको विगत लामो समयदेखि हुन नसकेको दीक्षान्त जस्तो महत्त्वपूर्ण वार्षिक नियमित कार्यलाई निरन्तरता दिने हेतुले आयोजित समारोह सञ्चालन हुँदै गर्दा
विश्वविद्यालयका 6वटा भवन निर्माण परियोजनाहरू सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा छन् भने विश्वविद्यालयको विकास र प्रवर्धनमा दूरगामी सकारात्मक प्रभाव पार्ने लक्ष्यका साथ तर्जुमा गरेका 7वटा बहुवर्षीय परियोजनाहरू साथै आर्थिक वर्षदेखि सुरु हुने अवस्थामा छन्। यसै आर्थिक वर्षदेखि सुरु हुने अवस्थामा छन्। त्यसै गरी भेरी गङ्गा लेकबिसी नगरपालिकाबाट विश्वविद्यालयले ग्रेजुएट स्कुल अफ एग्रिकल्चर र फरेस्ट्री लगायतका कृषिजन्य औद्योगिक प्रतिष्ठान सञ्चालन र विकासका लागि 132 बिघा जग्गा भवन तथा आर्थिक सहयोग समेत उपलब्ध हुने गरी सम्बन्धित नगरपालिकासँग सम्झौता भएबाट विश्वविद्यालयमा समुदायको अपनत्व हुनुपर्ने वास्तविकताको थप पुष्टि भएको छ। यसका साथै विश्वविद्यालयका सम्पूर्ण शैक्षिक प्राज्ञिक तथा प्रशासनिक कार्यहरू आधुनिक प्रविधिको प्रयोगसहित सुसञ्चालन गर्ने उद्देश्यले इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम ERPS, एडुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम EMIS, लर्निङ म्यानेजमेन्ट सिस्टम LMS, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम CMS बेस्ड 35वटा वेबसाइट, सम्पूर्ण कार्य प्रणाली समावेश भएको मोबाइल एप्लिकेसन यामी मोबाइल एप्लिकेसनको निर्माण र प्रयोग अन्तिम चरणमा रहेको तथा विश्वविद्यालयका सम्पूर्ण शैक्षिक कार्यक्रमहरूलाई 5E को अवधारणा अनुसार ब्रान्डिङ गर्दै लैजाने ब्यौरा यहाँहरू मार्फत सहस्त्र निवेदन गर्दछु। बायोडाइभर्सिटी ल्याब, अर्ग्यानिक म्यानुर इन्डस्ट्री, फार्मास्युटिकल इन्डस्ट्री निर्माण कार्य यसै आर्थिक वर्षदेखि सुरु हुँदैछन्। विश्वविद्यालयमा स्मार्ट टेक्नोलोजीमा आधारित संरचनाहरूको विकास गर्ने लक्ष्य अनुरूप पूर्वाधारका कार्यहरू सशक्त रूपमा अघि बढाइरहेको छ। केन्द्रीय कार्यालय परिसरमा अत्याधुनिक सुसज्जित रिङ रोडको निर्माण सम्पन्न भइसकेको छ, जहाँ आजको यस कार्यक्रम आयोजना भइरहेको छ। प्राज्ञिक कार्यक्रमहरूको सामाजिक प्रमाणीकरणका लागि आवश्यक रहने दीक्षान्त समारोह स्थलको निर्माण कार्य सम्पन्न भइसकेको छ। आर्थिक वर्ष 2078-79 लाई एकाडेमिक एक्सिलेन्सी एन्ड पूर्वाधार भौतिक पूर्वाधार विकास वर्षको रूपमा लिई कार्य सम्पादन भइरहेको छ। होटल स्कुलको अवधारणामा आधारित उच्च गुणस्तरीय संरचनाको विकास कार्य अन्तिम चरणमा रहेको बेहोरा अवगत गराउन चाहन्छु। विश्वविद्यालयले प्रदान गर्ने उच्च शिक्षालाई अझ बढी व्यावहारिक तथा समयानुकूल बनाउन ध्याय बमोजिमका विशेषता सहित पाठ्यक्रम निर्माणको विकासको मोडल तयार गरी कार्यान्वयनको चरणमा छ। स्नातकका सम्पूर्ण कार्यक्रमहरू 15 क्रेडिट आवर बराबर 12वटा कमन फाउन्डेसन कोर्सेस CFC र स्नातकोत्तर तहमा 9 क्रेडिट आवर बराबरका 7वटा कमन फाउन्डेसन कोर्सहरूको अनिवार्य प्रावधान गरिएको। प्रत्येक विषयमा 40% सैद्धान्तिक, 60% प्रयोगात्मक शिक्षण सिकाएर मूल्याङ्कन पद्धतिको व्यवस्था गरिएको। प्रत्येक विषयमा टिचिङ लर्निङ करिकुलम कन्टेन्ट निर्धारण गर्दा 70% युनिभर्सल, 10% नेसनल, 20% लोकल र रिजनल रिसोर्समा आधारित कन्टेन्ट भएको कोर्स बनाउनु पर्ने कुरा हामीले व्यवस्था गरिएको छ। प्रत्येक क्रेडिट आवर 16 घण्टा शिक्षण तथा सिकाइ क्रियाकाल हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। स्नातक तहमा 18 हप्ता, स्नातकोत्तर तहमा 10 हप्ता 16 हप्ता, विद्यावारिधि तहमा 14 हप्ताको सेमेस्टर प्रणाली अनुसार शिक्षण सिकाइ हुने व्यवस्था गरिएको छ। विभिन्न प्रकारका एपिडेमिक, पेन्डेमिक र अन्य असहज परिस्थितिमा डिजिटल, भर्चुअल र अल्टरनेटिभ टिचिङ लर्निङ अपरेटिङ सिस्टम लागू गर्न सकिने व्यवस्था गरिएको छ। देश विदेशका ख्यातिप्राप्त सङ्घ संस्था र विकास निकायसँग सहकार्यमा शिक्षण, अनुसन्धान तथा प्रकाशनका विविध कार्यक्रमहरू अघि बढाउने नीति अवलम्बन गरिएको छ। नम्बर 5 कुशल व्यवस्थापन, शिक्षण, अनुसन्धान, प्रकाशन तथा उत्कृष्ट शैक्षिक र बहुआयामिक कार्य सम्पादन गर्ने सम्पन्न दिनहरू, कार्य निर्देशकहरू, क्याम्पस प्रमुखहरू, विभागीय प्रमुखहरू, शिक्षकहरू, विद्यार्थीहरू र विभिन्न तहका कर्मचारीहरूलाई उत्प्रेरणा स्वरूप विभिन्न प्रकारका 15 विधामा 45वटा पुरस्कारहरूको व्यवस्था गरिएको छ। नम्बर 6 विश्वविद्यालयको समग्र पूर्वाधार विकास, निर्माण, शैक्षिक उन्नयन तथा प्रवर्धन, अनुसन्धान तथा विकास र नव प्रवर्धन एवं प्रवर्धनका लागि विविध रूपमा
सहकारीमूलक सिद्धान्तमा आधारित नीति अनुसार स्थानीय प्रादेशिक र केन्द्रीय सरकार सरकारी र गैर सरकारी क्षेत्रका संस्थाहरूसँग देश विदेश स्थित कूटनीतिक तथा विकास निकाय एवं निजी लगानीकर्ताको सहकार्यमा यस विश्वविद्यालयले शैक्षिक र अनुसन्धानात्मक कार्यहरू तर्जुमा र कार्यान्वयन गर्दै जाने मार्गचित्र विश्वविद्यालय 11औं सभाबाट यसअघि नै पारित गरी कार्यान्वयनमा रहेको ब्यौरा विदित छ। यही उत्साहपूर्ण वातावरणमा बीच यहाँहरूलाई यस गरिमामय कार्यक्रममा स्वागत गर्न पाउँदा समस्त मध्यपश्चिम विश्वविद्यालय परिवारलाई गर्वको महसुस भएको छ। साथ सम्बन्धित अभिभावक, विद्यार्थी, शिक्षक, शैक्षिक संस्थाका व्यवस्थापक तथा विश्वविद्यालय प्रशासनको लामो समयसम्मको अथक परिश्रमयुक्त सहकार्यको फलस्वरूप विद्यार्थीहरूले आफ्नो निश्चित तहको पढाइको नतिजा प्राप्त गर्ने भएकोले शैक्षिक क्षेत्रमा यस्तो प्रक्रियालाई एउटा विधिवत उत्सवको रूपमा मनाउने र दीक्षितहरूले पार गरेको शैक्षिक तहको विश्वव्यापी रूपमा मान्य हुने गरी सामाजिक रूपमा प्रमाणीकरण गर्ने प्रक्रिया नै दीक्षान्त समारोह हो। यस अर्थमा आजको यस विशाल उपस्थितिमा हाम्रा आदरणीय अभिभावकहरू, प्यारा विद्यार्थीहरू, शिक्षक वर्ग कर्मचारीहरू, शिक्षा क्षेत्रमा सरोकार राख्ने आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं सभासदज्यूहरूको उपस्थितिले दीक्षान्त कार्यक्रमको महानता र महत्त्वको थप पुष्टि हुनेछ। नम्बर 8, अब म यस मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थीहरूको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। सन् 2016 सम्ममा विश्वविद्यालयका सबै संकाय र स्कुलहरूमा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रममा भर्ना भई मार्च 18, 2022 सम्म 16 तह पार गरेका 1220 जना विद्यार्थी मध्ये दोस्रो दीक्षान्त समारोहमा सहभागी हुन निवेदन दिएका 276 जना विद्यार्थीहरू। 2019 सम्ममा विश्वविद्यालय सबै संकाय र स्कुलहरूका स्नातकोत्तर तहका विभिन्न शैक्षिक कार्यक्रमहरू भर्ना भई मार्च 18, 2022 सम्म 16 तह पार गरेका 868 जना विद्यार्थी मध्ये दोस्रो दीक्षान्त समारोहमा सहभागी हुने निवेदन दिएका 242 जना विद्यार्थीहरू र 2018 सम्ममा विश्वविद्यालयको व्यवस्थापन संकायको विद्यावारिधि कार्यक्रम भर्ना भई मार्च 18, 2022 सम्म विद्यावारिधिको शोध कार्य सम्पन्न गरेका 1 जना विद्यार्थी सहित शिक्षित हुन जम्मा 2089 जना विद्यार्थीहरू मध्ये 519 जना विद्यार्थी यस दोस्रो दीक्षान्त समारोहमा दीक्षित हुन सहभागी हुनुभएको छ। साथै तोकिएको समयभित्र विभिन्न शैक्षिक तह पार गरेका तर आजको यस समारोह मार्फत कुनै कारणवश दीक्षित हुनका लागि निवेदन दिन नसकेका विद्यार्थीहरूले आफ्नो अनुकूल समयमा विश्वविद्यालयको परीक्षा व्यवस्थापन कार्यालयमा सम्पर्क गरी शैक्षिक तह पुरा गरेका उपाधि पत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। 9 नम्बर, सम्माननीय क्लबज्यूको आज्ञा अनुसार आज माननीय शिक्षा विज्ञान तथा प्रविधि तथा सहकुलपति जो आजको कार्यक्रमको अध्यक्ष हुन्छ उहाँको आज्ञाले अब म आज दीक्षित हुनुहुने विद्यार्थीबाट जनता, देश र विश्व परिवेशले आशा गरेका केही मार्गचित्रबारे ध्यान आकर्षण गराउन चाहन्छु। आज दीक्षित हुँदै गरेका प्रिय विद्यार्थीहरू, अब तपाईको काखमा एउटा जिम्मेवारीपूर्ण विश्व नागरिक, ग्लोबल सिटिजनको हैसियतमा प्राज्ञिक, व्यावहारिक र नैतिक आचरणको पालन गर्ने प्रतीकको रूपमा समाजमा अरू सामान्य मानिसभन्दा पृथक तर असल मार्ग निर्देशक भएर खडा हुनुपर्ने महत्त्वपूर्ण जिम्मेवारी आएको छ। आज समग्र नेपाल र विश्व परिवेशले विभिन्न क्षेत्रमा आवश्यक सृजना, नवीनता र परिवर्तनकारी भूमिका निर्वाह गर्ने नेतृत्वदायी व्यक्तित्वहरूको खोजी गरिरहेको छ। यस अर्थमा भोलिका दिनमा आज तपाईँ दीक्षित हुँदै गरेका सम्पूर्ण व्यक्तित्वहरू कहीँ न कहीँ समाज, देश र विश्व परिवेशमा असल कार्यका लागि जुट्नु पर्नेछ। एउटा सबल राष्ट्र बन्न त्यहाँको राष्ट्रिय राजनीति, प्रशासन, सुरक्षा, सामाजिक क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, आर्थिक तथा व्यावहारिक क्षेत्र र अरूभन्दा पनि पृथक महत्त्वका साथ देशको अन्तर्राष्ट्रिय सम्बन्ध र वागलोद क्षेत्र सफल हुनुपर्दछ। मलाई आशा छ
आज दीक्षित हुँदै गरेका तपाईँ प्रत्येक व्यक्ति यी मध्ये कुनै न कुनै क्षेत्रको ध्रुवतारा जस्तै अटल, प्रेरणादायी र पृथक व्यक्तित्वको रूपमा उदाउनु हुनेछ। तब न समाज, देश र विश्व जगतको कायाकल्प हुनेछ। आज समाजलाई रूपान्तरण गर्न तपाईँ जस्तो ज्ञानी, परिवर्तनकारी र नवसोचवादी व्यक्तित्वहरूको नितान्त जरुरत छ। कृपया नवसृजना र उत्पादनशीलतामा आफ्नो समय, सोच र क्षमताको सदुपयोग गर्नुहोला। सदैव सदाचार र विकास, नवीनतामालाई प्राथमिकता दिनुहोला। जन्म दिने आमा र जन्मभूमिप्रति आफ्नो दायित्वलाई पुरा आफू जुनसुकै देश र कारमा भए पनि कहिल्यै नभुल्नुहोला। 10 अबमा हाम्रा समस्त अभिभावक, विद्यार्थी, शिक्षक, व्यवस्थापक, रोजगारदाता एवं विभिन्न तह र क्षेत्रगत रूपमा प्रतिनिधित्व गर्ने वर्गहरूमा मध्यपश्चिम विश्वविद्यालयको भावी प्राज्ञ लक्ष्यबारे केही जानकारी गराउन चाहन्छु। उच्च शिक्षालाई गुणस्तरीय, व्यावहारिक, अवधारणाको पहुँचयोग्य, सर्वसाधारणको पहुँचयोग्य बनाउने। उच्च शिक्षालाई रैथाने ज्ञान, सिप र व्यावहारिकतासँग जोड्दै उत्पादनमुखी बनाउने। सोसाइटी 4.0 को अवधारणामा टेक्दै निकट भविष्यमा समाजका समग्र क्षेत्रमा प्रयोग हुन सक्ने सोसाइटी 5.0 को अवधारणा अनुसार विश्वविद्यालयको समग्र संरचना, सञ्चालन विधि, प्रक्रिया, शैक्षिक कार्यक्रमहरू, शैक्षिक प्रशासनिक जनशक्ति, प्रविधि र साधनहरूको विकास, निर्माण, प्रबन्धन र सदुपयोग गर्दै जाने। उच्च शिक्षालाई राज्यको पूर्ण दायित्वभित्र अंगीकार योग्य बनाउन, अनुसन्धान र नवीन प्रविधियुक्त विकास तथा आर्थिक प्रशासनिक सुशासनको माध्यमबाट सबैको मन जित्ने गरी कार्य गर्ने। 11 अन्त्यमा आगामी वर्षहरूमा नियमित रूपमा दीक्षान्त समारोह आयोजना गर्ने प्रणका साथ आज दीक्षित हुनुहुने सम्पूर्ण विद्वत वर्गमा उत्तरोत्तर प्रगतिको कामना सहित विश्वविद्यालयलाई वर्तमान अवस्थामा ल्याइ पुर्याउन अथक मेहनत गर्नुहुने सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी, अन्य सबै सरोकारवाला वर्गहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा समेत यहाँहरूसँगको सहकार्य र सहयोग निरन्तर रहिरहोस् भन्ने कामना सहित हार्दिक धन्यवाद अर्पण गर्दछु। मध्यपश्चिम विश्वविद्यालय जिन्दाबाद। धन्यवाद, नमस्कार। एवं समारोहका अध्यक्षज्यू, उपाधि प्राप्त गरी विद्यार्थीहरूको प्रस्तुतिकरणका लागि आह्वान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम दीक्षान्त समारोहमा सहभागी नभएका ग्रेस लिस्ट अनुसार स्नातक तहमा सन् 2014 सम्म, स्नातकोत्तर तहमा सन् 2019 सम्म र विद्यापारिधि तहमा सन् 2018 सम्म भर्ना भई मार्च 18, 2022 सम्ममा ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका स्नातकोत्तर र विद्यापारिधि तह उत्तीर्ण गरेका विद्यार्थीहरू यस कार्यक्रममा उपस्थित गराउनुको निम्ति अनुरोध गर्दछु। धन्यवाद। यहाँले आफ्नो स्थान ग्रहण गर्न सक्नुहुनेछ। दीक्षान्त प्रतिज्ञाका लागि अगाडि बढिरहेको छु। माननीय सहकुलपति एवं समारोहका अध्यक्षज्यू, विद्यार्थीहरूलाई दीक्षान्त प्रतिज्ञा गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ इमान्दार, नैतिकवान र कर्तव्यनिष्ठ रही आफ्नो उपाधिको मर्यादा कायम राख्नेछु। मैले हासिल गरेको ज्ञान, योग्यता, क्षमता र सिपलाई सद्व्यवहारमा उतारी सधैँ आफ्नो कर्तव्य पुरा गर्नेछु। म जनसाधारणको हित र उच्च नैतिकताको समर्थन गर्दै गुणस्तरीय शिक्षा प्रणालीको विकासका लागि शैक्षिक माध्यमबाट समाज, राष्ट्र र विश्व समुदायको उत्थान हुने कार्यमा सदैव प्रयत्न रहने प्रतिज्ञा गर्दछु। धन्यवाद। उपाधि पाउने विद्यार्थीहरूको प्रस्तुतिकरणका लागि शिक्षाशास्त्र संकायका डिन डाक्टर लीलाधर तिवारीज्यूलाई अनुरोध गर्छु। उहाँले शिक्षाशास्त्र संकायबाट उपाधि प्राप्त गर्ने विद्यार्थीहरू प्रस्तुत
प्रस्तुतिकरण गर्नुहुनेछ। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, विश्वविद्यालय सभाका सभापति एवं यस समारोहका अध्यक्ष श्री देवेन्द्र पौडेलज्यू, प्रमुख अतिथिज्यू, विश्वविद्यालय सभाका सभासदज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, आज दीक्षित हुने विद्यार्थी वर्गहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, अब म मध्यपश्चिमाञ्चल विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातकोत्तर उत्तीर्ण भएका विद्यार्थीहरूको म नाम अलि सरसर्ती यहाँहरू बिच वाचन गर्नेछु। शोभा कुमारी रावत, चन्द्र प्रकाश साई, दानबहादुर खत्री, दीपा कुमारी सोमई, दीपक अधिकारी, दिपेश शर्मा निरौला, गङ्गा कुमारी श्रेष्ठ, गङ्गा कुमारी बुढा छेत्री, कमला आचार्य, कमला साई, मान कुमारी चौधरी, मन्जु भारती, मीना कुमारी ओले, पवित्रा राणा, पद्मा भण्डारी, पार्वती गौतम, रेशम चपाई, गीता गुरुङ। हामी देश निर्माण गर्न सक्दैनौँ। समृद्धिको मार्गचित्र पनि हो, समाज, राष्ट्र र सभ्यताको नेतृत्व गर्ने भावनात्मक रूपमा र विचार दृष्टिकोणको हिसाबले त्यसको समायोजन गर्ने प्रक्रिया प्रणाली र त्यसको लिडिङ रोलमा रहने शिक्षा हो। र देशमा दक्ष जनशक्ति निर्माण गर्नको निम्ति विश्वविद्यालयहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले 2030 सम्मलाई एउटा समृद्ध मुलुक निर्माण गर्ने सपना बुनेका छौँ। राज्यका सबै निकायहरू त्यसलाई लक्षित गरेर हाम्रो देशलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पुर्याउने गरी अगाडि बढेका छौँ र त्यहाँ पुर्याउनको निम्ति शिक्षा अनिवार्य, सबैको निम्ति महत्त्वपूर्ण विषय हो। र ज्ञान प्राप्त गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। समाजमा हुने विभिन्न प्रकारका सामाजिक अन्तर्विरोधहरू, मानिसले जीवनको निम्ति गरिने सङ्घर्षहरू र त्यसको साथसाथै मानिसले जीवनसित गरेको सङ्घर्षको अतिरिक्त उत्पादनसँग गरेका विभिन्न प्रकारका सङ्घर्षहरूबाट हामीले ज्ञान प्राप्त गर्छौँ र त्यो ज्ञानलाई औपचारिकता दिने थलो र प्राप्त भएका ज्ञानहरूलाई संस्थागत गर्ने थलोको रूपमा हामीले शिक्षण संस्थाहरूलाई, त्यसमध्ये पनि मूलतः विश्वविद्यालयहरूलाई लिने गर्छौँ। यही प्रक्रिया अनुरूप हामी यो दीक्षान्त समारोहमा सहभागी बनेका छौँ र यो विश्वविद्यालयले धेरै विद्यार्थीहरूलाई पठन पाठनमा सक्रिय बनाएर सक्षम र प्रभावकारी जनशक्ति उत्पादन गर्नको निम्ति निर्वाह गर्दै अगाडि बढेको भूमिकाप्रति हार्दिक आभार पनि म प्रकट गर्न चाहन्छु। समग्र कर्णाली प्रदेशमा सर्वसुलभ, गुणस्तरीय र व्यावहारिक उच्च शिक्षाको पहुँचसहित बहुआयामिक एवं सबल व्यक्तित्व विकासमा अमूल्य योगदान पुर्याउने उद्देश्यले स्थापित मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोह कार्यक्रममा सहभागी भई दीक्षित हुनुभएका र विविध कारणवश सहभागी हुन नसक्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा उज्जवल व्यावसायिक तथा पेसागत भविष्यको कामना गर्दछु। मलाई दृढ विश्वास छ आदरणीय अभिभावकहरू, गुरुवर्ग, मित्रजन तथा समस्त समाजको अपेक्षा अनुरूप तपाईँहरू आफ्नो क्षेत्रमा खरो रूपमा उत्तीर्ण सफल हुनुहुनेछ। प्रिय दीक्षित वर्ग, आज हाम्रो देश नव परिवर्तन र यसको स्थायी व्यवस्थापनको सङ्घारमा छ। नयाँ नेपाल निर्माणको महान अनुष्ठानमा तपाईँहरूको आगामी दिनहरूमा देशको राष्ट्रिय राजनीति, प्रशासन, सुरक्षा, सामाजिक क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, आर्थिक तथा व्यावसायिक क्षेत्र र अन्तर्राष्ट्रिय सम्बन्ध र वकालत लगायतका क्षेत्रहरूलाई सबलीकरण परिष्कृत गर्दै जाने कार्यमा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने पुनित दायित्व तपाईँहरू सबैको काँधमा आइपरेको छ। मलाई आशा छ आज दीक्षित तपाईँ प्रत्येक व्यक्ति यी मध्ये कुनै न कुनै क्षेत्रमा नमुना व्यक्तिको रूपमा स्थापित भई जनता, देश र विश्व जगतको कायाकल्प गर्ने कार्यमा आफूलाई सदैव क्रियाशील राख्न सफल हुनुहुनेछ। म यो पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
उपस्थित सम्पूर्ण प्राज्ञ मित्रहरू र दीक्षित विद्यार्थी साथीभाइहरू, पत्रकार साथीहरू, यति बेला हामीले शिक्षालाई पुनर्संरचना गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। हाम्रो देशमा 3 प्रकारका शिक्षाहरू मूलतः स्थापित छ: माध्यमिक शिक्षा, उच्च शिक्षा र व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा। त्यसलाई अर्को आधारमा प्राविधिक शिक्षा पनि भन्छौँ। यसरी 3 प्रकारका शिक्षालाई व्यवस्थित गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ। यहाँ विभिन्न विश्वविद्यालयका आदरणीय भिसीहरू पनि आउनुभएको छ, सरहरू। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपालको शिक्षा प्रणालीसित सम्बन्धित रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्व पनि आउनुभएको छ। यसै विश्वविद्यालयका लामो समयदेखि काम कार्य सम्पादन गर्दै आउनुभएका पदाधिकारीज्यूहरू, प्राध्यापकज्यूहरू, विद्यार्थीहरू र यो क्षेत्रका शिक्षामा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू पनि तपाईँहरू यहाँ हुनुहुन्छ। यो विश्वविद्यालयलाई उच्च शिक्षा सुधारको प्रक्रियामा अगाडि बढाउने जिम्मा तपाईँहरूको काँधमा छ। देशैभरिका विश्वविद्यालयहरूलाई सुधार्ने जिम्मा देशैभरिका विश्वविद्यालयहरूको काँधमा छ। समग्रै 3 तहका शिक्षा प्रणालीहरूलाई व्यवस्थित गर्ने जिम्मा सम्बन्धित तहका निकायहरू, मूलतः शिक्षा मन्त्रालयलाई छ। त्यसकारणले हामीले 3 तहका शिक्षा प्रणालीहरू, माध्यमिक शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षालाई सुधार गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। 3 प्रकारका सुधारहरू: कानुनी सुधार, भौतिक पूर्वाधारको सुधार र शिक्षण सिकाइ प्रक्रियामा सुधार हामीले लक्षित गरेर यी 3 प्रकारका सुधारहरू अगाडि बढाउने हामीले प्रयत्न गरेका छौँ। त्यसमध्ये शिक्षा मन्त्रालयले 55 बुँदे यिनै 3वटा शैक्षिक सुधारका विषयहरूलाई अगाडि बढाएर प्रक्रियागत रूपमा क्रमशः हामीले अगाडि बढाएका छौँ। कानुनी सुधारको हिसाबले हामीले 4 तहका 4 प्रक्रियाका शिक्षालाई नियमन गर्नको निम्ति ऐनलाई अगाडि बढाउने प्रक्रिया सुरुवात गरेर अगाडि बढाएका छौँ। यद्यपि संसदबाट कानुन बन्ने नेपालको संवैधानिक व्यवस्था भए अनुरूप संसदमा लान बाँकी छ र हामीले 4वटा ऐनहरू, सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन, प्राविधिक शिक्षा ऐन र प्रतिष्ठानलाई व्यवस्थित गर्ने ऐन भनेर हामीले 4वटा ऐनहरू प्रणालीलाई व्यवस्थित गर्नको निम्ति विभिन्न विज्ञहरूसित छलफल गरेर हामीले अगाडि बढाएका छौँ। र त्यसै गरिकन माध्यमिक शिक्षालाई व्यवस्थित गर्नको निम्ति देशभरि नै भौतिक पूर्वाधारको क्षेत्रमा, त्यसपछि गएर शिक्षण सिकाइ प्रक्रियाको क्षेत्रमा र त्यसको साथसाथै हामीले कानुनी सुधारको क्षेत्रमा कतिपय कुराहरू अगाडि बढाएका छौँ। र अहिले देशका विद्यालयहरूलाई जताततै समस्या परेको भनेको दरबन्दीको समस्या छ। शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर दरबन्दीलाई क्रमशः परिपूर्ति गर्ने र भएको दरबन्दीलाई व्यवस्थित गर्ने र त्यसको साथसाथै हामीले ठुल्ठुला बिग विद्यालयहरूको कन्सेप्ट अनुरूप विद्यार्थी सङ्ख्या निकै कम भएका विद्यालयहरूलाई अभिभावकहरू र त्यहाँका जनसमुदायहरू, जनप्रतिनिधिहरूको सहमतिमा विद्यालयहरूलाई मर्ज गर्दै गएर ती विद्यालयहरूलाई व्यवस्थित गर्ने प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। र त्यसको साथसाथै प्राविधिक शिक्षालाई पनि हामीले 753 पालिकामा पुर्याउने लक्ष्य अनुरूप अहिले तत्काल हामी 77 जिल्लामा पुर्याउने र त्यसको साथसाथै क्रमशः 753 पालिका पुर्याउने गरी हामीले 3 वर्षको लक्ष्य अगाडि बढाएका छौँ र क्रमशः प्राविधिक शिक्षालाई पनि 753 पालिकामा पुर्याउने लक्ष्य अगाडि बढाएका छौँ। र त्यसको साथसाथै उच्च शिक्षालाई पनि हामीले आवश्यक प्रकारका करिकुलमहरूलाई संशोधन गर्ने अनुरोध गर्दै, विश्वविद्यालयहरूलाई अनुरोध गर्दै मेडिकल पढाइ 7 प्रदेशमा पढ्न पाउने गरी अरू अहिले आवश्यक भएका विभिन्न विषयहरू सम्बन्धित हाम्रै देशमा रहेका 11वटा विश्वविद्यालयमा पठन पाठन गर्न पाउने गरी र नेपालका विद्यार्थीहरूलाई नेपालका युनिभर्सिटीहरूमा नै पढ्ने, पठन पाठन गर्ने र नेपालका विश्वविद्यालयहरू आफै सक्षम छन् अहिलेको वर्ल्डको आवश्यक शिक्षा दिनको निम्ति नेपालका विश्वविद्यालयहरू तयार छन् भन्ने कुरालाई अगाडि बढाउनको निम्ति हामी गम्भीर छलफल, समीक्षा र अन्तर्क्रिया सँगै विश्वविद्यालयहरूलाई पुनर्संरचनाको प्रक्रियामा हामी अगाडि बढेका छौँ। र यसरी हामीले 3 तहका शिक्षाहरूलाई व्यवस्थित गर्ने गरी र शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्दै हामीले विद्यालय शिक्षालाई पनि
प्राविधिक शिक्षासँग जोडेर अहिले मात्रै हामीले पढ्दै कमाउँदै कार्यक्रम सार्वजनिक गरेका छौँ र यसै वर्षदेखि नै भर्खरै हामीले 140वटा विद्यालयहरू 9-12 का विद्यालयहरूलाई प्राविधिक विषयसँग जोडेर हामी विद्यार्थीहरूलाई सिकाइको अतिरिक्त सिकेको सिपलाई उत्पादनसँग पनि जोड्ने गरी हामी अगाडि बढाउन लक्ष्य लिएर अगाडि बढेका छौँ। मैले धेरै कुरा यहाँ राख्नुभन्दा पनि यसरी हामीले शिक्षा प्रणालीलाई सुधार गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। मलाई के विश्वास छ भनेदेखि यस विश्वविद्यालयले पक्कै पनि यो क्षेत्रको समग्र शैक्षिक प्रगतिको निम्ति जनशक्ति उत्पादन प्रक्रियाको सँगसँगै यो क्षेत्रको समग्र विकासलाई अगाडि बढाउनको निम्ति एउटा अनुसन्धान केन्द्रको रूपमा यो मध्यपश्चिमको लागि मात्रै नभएर नमुना विश्वविद्यालयको रूपमा राम्रो विश्वविद्यालयको रूपमा अरू देशैभरिका र विश्वभरिका विद्यार्थीहरू पठन पाठन गर्न आउने एउटा विश्वविद्यालयको रूपमा यो मध्यपश्चिम विश्वविद्यालयले आफूलाई अगाडि बढाउनेछ र तपाईहरू आज दीक्षित हुनुभएका विद्यार्थीहरूले देशको यो आवश्यकता परिपूर्ति गर्नको निम्ति तपाईहरू अगाडि बढ्नुहुनेछ र यो विश्वविद्यालय खालि यहाँको मात्रै विश्वविद्यालय नभएर उत्पादित भएको विद्यार्थी जनशक्तिले अरू ठाउँमा जाँदाखेरि गर्वका साथ भन्न सकोस् म मध्यपश्चिम विश्वविद्यालयबाट पढेर आएको हुँ भनेर गर्वका साथ भन्न सकोस्। यो विश्वविद्यालयको भौतिक पूर्वाधारको निर्माणको प्रक्रियासँगै यी कुराहरूलाई पनि विश्वविद्यालयले अगाडि बढाउनेछ र तपाईहरू दीक्षित भएका विद्यार्थीहरू र पढ्दै गर्नुभएका विद्यार्थीहरू र आफ्ना छोराछोरीलाई यो विश्वविद्यालयले पढाउँदै अगाडि बढिरहनु भएका अभिभावकहरूले त्यो प्रकारको गर्वको अनुभूति गर्ने त्यो प्रकारको खुसीको अनुभूति गर्ने एउटा सक्षम विश्वविद्यालयको रूपमा यो विश्वविद्यालय अगाडि बढ्नेछ र यहाँबाट उत्पादित भएका जनशक्तिहरूले देश निर्माणको निम्ति त्यो भूमिका निर्वाह गर्नुहुनेछ। मैले यी शुभेच्छा पनि यस सन्दर्भमा संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु र अन्तमा नेपाल र समग्र विश्व जगतको हिजोको गौरवमय इतिहास वर्तमानको यथार्थ र भविष्यको आवश्यकतालाई बोध गरी बदलिँदो समाजको सफल रूपान्तरणमा तपाईहरू अत्यन्त सफल हुनुहुनेछ। सबैको आशा र भरोसाको केन्द्रबिन्दु बन्न सक्नुहुनेछ र तपाईहरूले नेपाल र नेपालीहरूले यो देशमा केही गर्न सक्छन्, नेपालीहरू आफै सक्षम छन् भन्ने कुराको प्रत्याभूति तपाईहरूले तत्त ठाउँमा भूमिका निर्वाह गरेर प्रस्तुत गर्नुहुनेछ। मैले यही शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र यो विश्वविद्यालयमा पठन पाठन गर्नुहुने विद्यार्थीहरू, अभिभावकहरू र यो दीक्षान्त समारोहमा सहभागी सम्पूर्ण प्राज्ञजीहरूलाई तपाईहरू निर्धक्कका साथ यो विश्वविद्यालयलाई अझ थप चाहिँ सक्षम, सबल र यसलाई प्रभावकारी बनाउनको निम्ति अगाडि बढ्नुहुनेछ। यही शुभेच्छा प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज की सभा के अध्यक्ष और सह कुलपति जी भाई देवेंद्र पटेल जी, उपकुलपति जी नंद बहादुर जी, कुल सचिव, बहनों और भाइयों, मंच पर बैठे सभी विशिष्ट जन, मैं क्षमा चाहता हूं कि मुझे नेपाली में बोलना नहीं आता, हालांकि लगभग समझ जाता हूं। अधिकांश बात मैं समझ गया माननीय मंत्री जी की और दूसरों की भी, लेकिन चूंकि समय कम है इसलिए आज नेपाली बोलकर प्रयास नहीं करूंगा सीखने का आप लोगों से। नेपाल में आना मेरे लिए घर में आने जैसा है। आप लोगों के बीच में बैठना अतिथि की तरह नहीं बल्कि परिवार की तरह है। भले ही मैं भारत में जन्मा और भारत में मैंने काम शुरू किया, लेकिन नेपाल भी पिछले 40 सालों से मेरा गहन कार्य क्षेत्र रहा है। मुझे उन माओं की तस्वीरें याद हैं, उनके चेहरे याद हैं, उन बच्चों के चेहरे याद हैं जो यहाँ से ट्रैफिकिंग के शिकार होकर भारत ले जाए गए। पिछले 40 सालों में ऐसे बहुत से मौके आए जहाँ
हमारी यहाँ की माएँ और पिता ये भूल चुके थे, शायद ये विश्वास खो चुके थे कि उनकी बेटी, उनका बेटा कभी उनकी गोद में वापस आएगा। लेकिन जिस वक्त हमारे विनम्र प्रयासों से हमने उनको अपने बच्चों से मिलाया, उन बच्चों को कहीं कालीन उद्योग से, कहीं घरेलू उद्योग से, कहीं सर्कस से, कहीं वेश्यालयों से छुड़ा के यहाँ वापस लाए, तो उन माओं के चेहरों पर जो आंसू खुशी के ढलकते हुए नजर आए, जो बच्चे अपनी माओं से, अपने पिताओं से, छोटे भाई बहनों से चिपटकर कभी मुस्कुराते थे, कभी खुशी में रो पड़ते थे, आजादी की खुशी में, अपनों से मिलने की खुशी में, उनके ढलकते हुए आंसू में मुझे हर बार ईश्वर के दर्शन हुए हैं। क्योंकि अगर ईश्वर उस खुशी में नहीं है, उस आनंद में नहीं है, तो ईश्वर कहीं नहीं। आज आपका दिन है, लंबे चौड़े भाषण सुनने का दिन नहीं है। आज आप पार्टी करेंगे, आपके हाथ में डिग्रियां होंगी, मेडल होंगे, अपनों से मिलेंगे। आज का दिन आपकी जिंदगी में एक नया दिन है। लेकिन मत भूलिए कि जो आपके प्रमाण पत्र पर, आपकी उपाधि पर छपा है, वो सिर्फ अक्षर नहीं है, वो सिर्फ कागज नहीं है। उन अक्षरों के भीतर आपके माता पिता के बचपन से लेकर अब तक के सपने छुपे हुए हैं। All the dreams and aspirations of your parents are written in those scripts. It is not simply a degree. Your hard work reflects on it. बहुत गरीब इलाका है ये, मैं जानता हूँ। मैं एकदम इस सुर्खेत के अंदर तो नहीं आया, लेकिन करनाली के और गांव में और दूसरे इलाकों में बहुत घुमा हूँ। मुझे 3 बार ऐसा मौका मिला कि नेपाल के सुदूर इलाकों की यात्रा करने का मौका मिला। मार्च, the first time when we were able to enact a law against child labor in India, my second home was Nepal, and I started working with politicians over here, social workers, academicians, journalists, and all sections of society to demand such a law to prohibit child labor in hazardous occupations. उस सिलसिले में हमने नेपाल की यात्रा की, नेपाल में कानून बनवाने के लिए। एक बहुत लंबी यात्रा हमने की। 2009 में हमारे साथी मेरे बेटे की तरह हैं, दिल्ली चौधरी जी, जो आजकल लुम्बिनी में मंत्री हैं, पहले केंद्र सरकार में भी लेबर मिनिस्टर रह चुके हैं दिल्ली। तो उस यात्रा में एक खास बात थी कि 2009 में जब यहाँ का संविधान बनने की चीजें चल रही थी, नेपाल का संविधान, तो हम जैसे साधारण लोगों ने, जो नेपाल को अपना परिवार मानते हैं, ये सपना देखा कि यहाँ के संविधान में भी शिक्षा को मौलिक अधिकार शुरू से ही बनाना चाहिए। भारत में 1950 में जो संविधान बना, उसमें शिक्षा मौलिक अधिकार नहीं थी। इट वॉज नॉट द फंडामेंटल राइट इन इंडियाज कॉन्स्टिट्यूशन, though it was mentioned as directive principles of state policy। लेकिन हमने संघर्ष किया, लोगों को जोड़ा और हमने वहाँ सफलता पाई। तो मुझे खुशी है, नेपाल के बच्चों को जो यात्रा में चले, नेपाल के भाई बहनों को, यहाँ के नेताओं को इस बात का श्रेय जाता है कि उन्होंने संविधान में इस चीज़ को जोड़ा, और उसका परिणाम हमें देखने को मिल रहा है। शिक्षा के प्रति जो जागरूकता बढ़ी है समाज के अंदर, और सरकार के अंदर भी, जो भी सरकारें आई हैं, वो शिक्षा की गुणवत्ता, शिक्षा की समावेशिता, इंक्लूसिव एजुकेशन, क्वालिटी एजुकेशन, even the lifelong learning which can ensure you employability and jobs in the future. These things have been mentioned by Honorable Minister
few minutes ago, काम और रोजगार और शिक्षा को जोड़ने वाली। आप लोगों को मैं एक छोटी सी उपनिषद की कहानी सुनाता हूं। एक जंगल में कोई गुरु रहते थे, बड़ी ख्याति थी उनकी। तो उस राज्य के राजा ने अपने पुत्र, जो युवराज था, प्रिंस था, उसे कहा कि तुम जाओ और वहां जाकर शिक्षा ग्रहण करो, जंगल में गुरुजी की कुटिया में। It was very difficult for a prince to accept this. He insisted not to go. Rather, he told his father that you are the king of this state. आप इस राज्य के राजा हैं, आप आइए और उस गुरु को यहीं बुला लीजिए, वो यहीं पढ़ाएगा मुझे, मैं तो युवराज हूं। उन्होंने कहा नहीं, तुम जाओ। And this young man traveled all the way to the forest, sitting on a chariot, elephants and all kind of stardom. ढोल नगाड़े बजाते हुए जब वो वहां पहुंचे गुरु के कुटिया के बाहर, तो दरवाजे नहीं खुले। किसी ने जाके आवाज दी कि देखो युवराज आए हैं इस प्रदेश की, दरवाजा खोलो। नहीं खुला। थोड़ा सा इरिटेट होकर वो नौजवान गया, उसने दरवाजा खटखटाया, बोला दरवाजा खोलिए। कौन? भीतर से आवाज आई, कौन? तो युवराज बोला, जानते नहीं है मैं इस देश का युवराज हूं, ये आपको आवाजें सुनाई नहीं पड़ रही है ढोल नगाड़ों की। दरवाजा नहीं खुला। 2-3 बार उसने कोशिश की, दरवाजा नहीं खुला, तो गुस्से में तमतमा के वापस चला गया। पिता ने दोबारा से भेज दिया। तब उसकी समझ में आई कि पिता बार बार क्यों भेज रहा है, कोई ना कोई बात जरूर है। उसने अपना रथ वगैरह छोड़ दिया, हाथी घोड़े छोड़ दिए, अकेला गया दरवाजे पर और खटखटाया। आवाज आई, कौन? उसने कहा, अगर मैं जानता कि मैं कौन हूं तो मैं यहां क्यों आता? मैं यही जानने के लिए तो यहां आया हूं कि मैं कौन हूं। आप लोग इस विश्वविद्यालय में, मध्य पश्चिम विश्वविद्यालय में, एक नई पहचान लेकर वापस जा रहे हैं। वो पहचान एक स्वाभिमानी नेपाली नागरिक की पहचान है। वो पहचान उस नौजवान की पहचान है जो यहाँ की बहुत सारी कमियों को, बुराइयों को दूर करने के लिए संकल्पबद्ध है। उस वक्त गुरु ने उससे कहा दीक्षा में, बेटे आज तुम अग्नि हो, प्रकाश हो। अभी आपके वाइस चांसलर साहब कह रहे थे धीरे से कि बहुत गर्मी है। अरे भाई, ये गर्मी किसी बाहरी सूरज की नहीं है, ये हमारे नौजवानों के अंदर, हमारी बेटियों के अंदर जो सूरज धधक रहे हैं भीतर से इस नेपाल को महान राष्ट्र बनाने का, उसकी गर्मी। बोलो है कि नहीं? या सिर्फ अपनी नौकरी के लिए? मुझे लोग ये भी कहते थे जब मैं इंजीनियर हूं, इंजीनियरिंग यूनिवर्सिटी में मैंने पढ़ाया, इसके बाद छोड़कर ये अपना बच्चों के लिए आंदोलन शुरू किया, तो सब लोग कहते थे जल्दी से डिग्री हासिल कर लो ताकि अच्छी लड़की मिल सके, अच्छी शादी हो सके। कोई कहता था जल्दी से अच्छे मार्क्स ले आओ पढ़ाई में, माँ बाप कहते थे, परिवार के लोग कहते थे, तो अच्छी जॉब मिल जाएगी भारत में या भारत के बाहर, विदेशों में भी मिल सकती है। सो द फर्स्ट डी इज ड्रीम, द सेकेंड डी इज डिस्कवर एंड द थर्ड डी इज डू। याद हुई आपको? नहीं हुई? किस किस को याद हुई? हाथ ऊपर करो थोड़ा सा। हैव बिग ड्रीम्स, डिस्कवर योर इनर पावर एंड एक्ट नाउ, डू। मैं यहाँ आके बहुत आनंद महसूस कर रहा हूँ। आप सबको मेरी तरफ से बहुत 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 शुभकामनाएं, बहुत बहुत धन्यवाद, बहुत धन्यवाद।
थ्याङ्क यू भेरी मच। देवेन्द्र पौडेलज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि आदरणीय उपकुलपतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। माननीय सहकुलपति एवं समारोहका अध्यक्षज्यू समक्ष यस दीक्षान्त समारोहलाई विसर्जन गरिदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। यो सिजन लाली गुराँस फुल्ने सिजन हाम्रा आज दीक्षित हुने प्यारा आदरणीय भविष्यका निर्माणकर्ता तपाईँहरूको अनुहारमा लाली गुराँस फुलेको छ, देशको भावना फुलेको छ। नेपाल आफै पनि एउटा सुन्दर देश हो, हामीसँग सबै कुरा छ, भावना छ, एकता छ। यहाँ बाजा बजाउनु भयो, कति राम्रो संस्कृति। इलाममा जाऊ आफ्नै संस्कृति, जुम्लामा जाऊ आफ्नै संस्कृति, डडेलधुरामा जाऊ आफ्नै संस्कृति, जनकपुरमा जाऊ आफ्नै संस्कृति। हामी संस्कृतिका, भावनाका, विचारका हामी नेपालीहरू धेरै कुरा गर्न बाँकी छ। आजको प्रमुख अतिथिले भन्नुभयो जस्तै डु, मैले त्यसलाई संश्लेषित रूपमा गर भन्नुभएको छ। धेरै कुरा बाँकी छ, तर गर। जसरी लाली गुराँसले यो मौसममा हामीलाई सुन्दरता प्रस्तुत गर्छ, त्यसै गरिकन तपाईँहरू यो देश निर्माणको निम्ति आज दीक्षित हुनुभएका भाइ बहिनीहरू दृढतापूर्वक अगाडि बढ्नुहोला। यो प्यारो देश, सुन्दर देश निर्माण गर्ने सपना तपाईँहरूको मुटुमा छ, तपाईँहरूको कलेजीमा छ, तपाईँहरूको अनुहारमा चम्किरहेको छ। र यो विश्वविद्यालयले यिनै भावनाहरूको राम्रोसँग प्रतिनिधित्व गर्नेछ, शिक्षालाई अझ गुणस्तरीय बनाउनेछ। यो दीक्षान्तको औपचारिक कार्यक्रममा मात्रै होइन, मनभित्र पसेर, दिलभित्र पसेर यो क्षेत्रका नेपाली र नेपालभरिका नेपाली, संसारभरिका पढ्न चाहनेहरूको निम्ति जसरी लाली गुराँसले संसारलाई आकर्षित गर्छ, त्यसै गरिकन यो विश्वविद्यालयले त्यही भावना प्रस्तुत गर्नेछ। मैले धेरै कुरा राख्नुभन्दा पनि यही कुरा राख्थेँ। आजको यो कार्यक्रम हाम्रो प्रमुख अतिथिजीको समय पनि सकिएको छ, उहाँ अझै फर्कँदै हुनुहुन्छ र यिनी भावनासहित यो कार्यक्रमको यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।